ल हेर्नुहोस् त आज हामी यो मेजर अफ डिस्पर्सन कन्टिन्यू गर्छौँ र मेजर अफ डिस्पर्सनको लङ क्वेसनको सल्युसन गर्दैछौँ। कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रिलेटेड प्रब्लम सल्भ गर्दैछौँ जसमा हामीलाई सिभी रिलेटेड कम्पेरिजन गर्नु छ। त यहाँनिर हामीले हामीसँग छ क्वेसन यो हेर्नुहोस् त क्वेसन यहाँ छ हामीसँग यो हेर्नुहोस् यो क्वेसन नम्बर 39 को अहिले हामी सल्भ गर्दैछौँ। यो 39 को क्वेसन सल्भ गर्दैछौँ जसमा के छ भन्दाखेरि टु कम्पनीज ओनिडा एन्ड बाल्ट्रा बाल्ट्रा अफ होम अप्लायन्सेज प्रफिट डिस्ट्रिब्युसन आर गिभेन भनेपछि यो प्रफिट हो के को ओनिडाले प्राप्त गरेको प्रफिट र बाल्ट्राले प्राप्त गरेको प्रफिटको डाटा दिएको छ। अब यहाँनिर एकजना इन्भेस्टर छ। ए नम्बरको क्वेसन के छ, ए नम्बरमा हेर्नुहोस् त नम्बर एमा के भनेको छ, एन इन्भेस्टर वान्ट्स टु इन्भेस्ट अकर्डिङ टु द प्रफिट अफ कम्पनी विच कम्पनी यु विल बेटर टु इन्भेस्ट। त एकजना इन्भेस्टर म जस्तै हामी एकजना इन्भेस्टर छौँ र हामी इन्भेस्ट गर्न चाहन्छौँ। अफर छ बाल्ट्रा कम्पनीबाट र अर्को तपाईँको एउटा बाल्ट्रा छ, अर्को ओनिडा कम्पनीबाट। कुन कम्पनीमा हामीले इन्भेस्ट गर्ने त हामी के सोध्छौँ, कुन कम्पनीको प्रफिट कन्सिस्टेन्ट छ, एकनासको प्रफिट भइरहेछ हरेक वर्ष, त्यस्तो हरेक टाइम एकनासको प्रफिट कसले दिइरहेछ हो त्यसमा हामी इन्भेस्ट गर्छौँ, किनभने त्यसमा रिस्क कम छ, हो कि नै। जति प्रफिट आउँछ रिजल्ट एभरेज त्यति नै लगातार कन्टिन्यू भइरहन्छ भने एउटा जसको कन्सिस्टेन्ट पर्फर्मेन्स नहुनु भनेको कहिलेकाहीँ धेरै प्रफिट भइदिने, कहिलेकाहीँ धेरै कम प्रफिट भइदिने, त्यसमा त रिस्की हुन्छ। रिस्की भएपछि कहिले हामीले जुन एक्सपेक्ट गरेको हुन्छौँ त्योभन्दा धेरै कम हुनसक्छ, धेरै बढी पनि हुनसक्छ। त्यही भएर त्यसमा हामीले इन्भेस्ट गर्दैनौँ। त कन्सिस्टेन्ट पर्फर्मेन्समा भएको प्रफिटमा इन्भेस्ट गर्छौँ। त कन्सिस्टेन्सी कसरी चेक गरिन्छ थाहा छ? मोर कन्सिस्टेन्सीको लागि सिभीको भ्यालु कति हुनुपर्ने, मोर कि लेस? लेस सिभी। त अब हामीले के गर्छौँ, यो डिसिजन गर्नको लागि कन्सिस्टेन्सीको टर्ममा डिसिजन गर्नको लागि हामीले दुईटै छुट्टा छुट्टै प्रफिट डिस्ट्रिब्युसन छ नि, एउटा बाल्ट्राको अर्को हामीसँग छ ओनिडाको, दुईटैको प्रफिट डिस्ट्रिब्युसनको सिभी क्यालकुलेसन गर्छौँ। जसको कम सिभी हो त्यही कम्पनीमा हामी इन्भेस्ट गरिदिन्छौँ। ल यतिसम्म सोधेको भए 10 मार्कको क्वेसन सोधिन्थ्यो, तर बीमा पनि अझै थपेको छ, यो थपेको छ, त्यही भएर लङ क्वेसन भयो। के गरे भनेको यति मात्र भनेको छ, एभरेज प्रफिट र भेरिएन्स क्यालकुलेसन गर्ने बोथ कम्पनीको टुगेदर भनेको कम्बाइन्ड, बस एउटा थप दिएको छ। बुझ्नुभयो त? ल अब यसको सुरुदेखि सल्युसन गरौँ। अब क्वेसन बुझ्नुभयो सबैजनाले? ल सल्युसन गरौँ। ल हामीसँग अहिले यो क्वेसन नम्बर कति छ अहिलेको हाम्रो? क्वेसन नम्बर 2000 अहिले हाम्रो क्वेसन कति नम्बर छ? यो मैले पठाएको क्वेसनको 39। ल 39 क्वेसन छ, मैले पठाएको क्वेसनमा 39 छ, तर टियुको क्वेसन टियु 2074 क्वेसन नम्बर 18। ल हेर्नुहोस् त तपाईँले लाइटको हिसाबले क्लियर छ, बोर्ड देखिराख्नु भएको छ सबैजनाले, अक्षरहरू क्लियर देखिरहेछ युजुअल तरिका छ गुड। ल अब अहिले फर्स्टमा हामीले यो सिभी नै क्यालकुलेसन गर्नु छ भन्ने कुरा हामीले पहिला थाहा पायौँ हैन। त यहाँनिर के छ भन्दाखेरि हाम्रो यो नोट कपी नि, इक्जामको नोट कपी पेज त सानो हुन्छ है, किनभने दुईतिर मार्जिन छोड्नुपर्ने हुन्छ। त्यही भएर ओनिडा र बाल्ट्रा दुईटैको एउटै टेबलमा गर्न गाह्रो हुन्छ, त्यही भएर छुट्टा छुट्टै हामी क्यालकुलेसन गरौँ है त, छुट्टा छुट्टै क्यालकुलेसन गरौँ। त पहिला कसको क्यालकुलेसन गर्ने? सिभी पहिला ओनिडाको। ल त अहिले सल्युसन त सबभन्दा पहिला अहिले ओनिडाको लागि क्यालकुलेसन गरौँ। फर ओनिडा ल फर ओनिडा ONIDA ल फर ओनिडा। ल ओनिडाको लागि हामीले पहिला डाटा नोट गरौँ त, के दिएको छ? प्रफिट। ल प्रफिट यहाँ दिएको छ, प्रफिट केमा छ? प्रफिट मिलियनमा छ है, मिलियन्समा प्रफिट छ। ल
अनि त्यसपछि मिलियनमा प्रफिट छ, मिलियनमा प्रफिट छ। त्यसपछि यो अनि यो ओनिडाको फ्रिक्वेन्सी कति छ? ओनिडाबाट होम अप्लायन्सेस, नम्बर अफ अप्लायन्सेस कति छ, फ्रिक्वेन्सी कति छ ओनिडाको फ्रिक्वेन्सी, नम्बर अफ होम अप्लायन्सेस। पहिला भ्यालु लेखौँ, 0 मिलियन, 0 देखि 2, 2 to 4, 4 देखि 6, 6 to 8, 8 to 10, 10 to 12। ल यसरी दिएको छ। अब फ्रिक्वेन्सी नि 2, 7, 11, 20, 7, 3 है। मलाई लाग्छ तपाईँहरू हेर्दै हेर्दै यो सल्युसन ध्यानपूर्वक हेर्दा हेर्दै तपाईँले यो सिक्नुहुन्छ, किनभने यो नयाँ होइन नि। त्यही भएर एन टोटल एन कति हुन्छ क्याल्कुलेसन गर्नुहोस् त। टोटल एन कति छ? 2 र 7 9, 9 11 20, 20 20 40, 40 र 10 50। ल 50 भयो। अब हामी मिड भ्यालु क्याल्कुलेसन गरौँ, किनभने हामीलाई के क्याल्कुलेसन गर्नु छ? एसडी र सिभी हैन, एसडी र सिभी क्याल्कुलेसन गर्नु छ है। र एसडी र सिभी को लागि त मिन र स्ट्यान्डर्ड डेभिएसन त चाहियो फर्स्टमा। सो हामीले अब सबभन्दा पहिला मिड भ्यालु क्याल्कुलेसन गर्दैछौँ। मिड भ्यालु एक्स, ल कति हुन्छ? यसलाई F1 गरिदिन्छु ल, ओनिडियाको लागि 1, F1 कति हुन्छ यो मिड भ्यालु? 1 3 5 7 9 11। ल मिड भ्यालु आयो। त्यसपछि डी ड्यास गरिदिन्छु ल, डी ड्यास, डी ड्यास D1 ड्यास कति भयो? डी ड्यास मात्र लेख्नुहोस्, एक्स माइनस ए कति लिँदा हुन्छ? ए चाहिँ 5। ल 5, एच को भ्यालु नि 2, 2। अनि कति हुन्छ यो? 0 1 2 3 माइनस 1 माइनस 2। अब F1 डी ड्यास, F1 डी ड्यास कति भयो? फ्रिक्वेन्सीले मल्टिप्लाई गरौँ, -4 -7 0 20 14 9। ल यहाँनिर समेसन F1 डी ड्यास को क्याल्कुलेसन गरौँ। F1 डी ड्यास को क्याल्कुलेसन कति हुन्छ? 32 आउँछ अरे हो, 32 हुन्छ। यसपछि यो भयो तपाईँको सम अफ एफ डी ड्यास। सम अफ एफ डी ड्यास कति भन्यो मैले? 32 हुन्छ। एकचोटि क्याल्कुलेसन गर्नुहोस् त, 7 4 11, 11 गइसक्यो, 11 भनेपछि 2 बाँकी रह्यो, 32। ल ओके। यसै गरी अब एफडी F1 डी ड्यास स्क्वायर, अथवा 1 नगर्नुहोस्, झ्याउ भइरहेछ भने तपाईँ 1 हटाइदिनुहोस्, केही फरक पर्दैन हैन, किनभने फर ओनिडा लेखिसकेका छौँ, त्यही भएर 1 2 गर्दा पछि हामीले कन्फ्युजन हुनसक्छ। त्यही भएर एफडी ड्यास स्क्वायर कति भयो? एफडी इन्टु डी त 8 7 0 20 28 र 27। अनि यसको सम अफ एफडी ड्यास स्क्वायरको भ्यालु कति हुन्छ भन्नुहोस् त? यसको भ्यालु एफडी ड्यास स्क्वायरको भ्यालु 90 हुन्छ। 8 र 7 15, 15 यो कति भयो? 8 7 15 र 8 7 15 15 30 0 3 2 5 2 7 2 9 90 है। ओके 90 भयो। अब यति पछि यति एभाइलेबल भएपछि हामी सबै क्याल्कुलेसन गर्न सक्छौँ। हेर्नुहोस् त अब हामीसँग यो एफडी ड्यास स्क्वायर आइसक्यो। अब मिन क्याल्कुलेसन गरौँ ओनिडाको लागि मिन। ल पहिला मिन क्याल्कुलेसन गर्नुहोस् त। x1 बार मिन, n1 त थाहा छ, n1 कतिवटा भयो? n1 लेखिदिउँ, क्यापिटल n1, यसलाई म n1 लेखिदिन्छु ल। क्यापिटल n1 भयो 50 वटा। ल मिन कति भयो त? मिन ओनिडाको लागि मिन ए एजुम मिन प्लस सम अफ एफ, ए नै राखौँ, एफ डी ड्यास बाई n1 इन्टु एच। ल भन्नुहोस् त एजुम मिन कति छ? हामीले कति लिएको छौँ एजुम मिन? 5 प्लस सम अफ एफ डी ड्यास
32/50 into h is 2. ल यसको फाइनल आन्सर क्याल्कुलेट गर्दा 64 5 11 कति हुन्छ 6.25 6.25 हो 6.28 हो 6.28 हो 6.28 ल 6.28 हुन्छ हैन किन भन्दाखेरि यो तपाईको भयो यसरी क्याल्कुलेट गर्न 28 हुन्छ यो किन भन्दाखेरि हाम्रो 64 भयो 64 डिभाइड 50 इक्वल्स टु 1.28 1.28 भनेपछि 6.28 भयो है 6.28 एकैछिन यो भयो हाम्रो 6.28 भयो हैन ल अब यसपछि स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त्यसो भए अब स्ट्यान्डर्ड डेभिएसनको क्याल्कुलेसन गरौँ त स्ट्यान्डर्ड डेभिएसनको क्याल्कुलेसन फर्मुला छ हाम्रो समेसन एफ d dash square upon n1 minus summation f d dash by n1 को whole square into h देखिरहेछ ल into summation f d dash square 90 upon 50 minus यो भयो 32 upon 50 को whole square into h is 2 h को भ्यालु कति हुने भयो 2 अब 90 upon 2 भनेको 1.8 यो कति भयो 1.8 minus 0.409 हुन्छ स्क्वायर रुट into 2 32 by 31.6 भयो 6.4 को 40 4096 हो 4096 हुन्छ ठीक छ 4096 अनि टोटल फाइनल क्याल्कुलेसन गर्दा कति हुन्छ त यसको 2.36 हुन्छ हो हेर्नु त क्याल्कुलेट गरेर 1.8 minus 0.4096 यति आयो रुट गर्दा 1 into 2 2.36 ठीक छ 2.358 आयो हो कि नै 2.36 ल त सिग्मा 1 पनि आयो अब सीभी पनि क्याल्कुलेसन गर्दियौं CV1 को फर्मुला के छ CV1 भनेको SD1 by mean 1 into 100 SD1 कति छ 2.36 upon mean को भ्यालु 6.28 into 100 ल कति पर्सेन्ट भयो हेर्नुस् त यसको आन्सर कति भयो 37.58% ल यो के को लागि क्याल्कुलेसन गर्यौं त यो भयो हाम्रो बाल्ट्रा को लागि सीभी क्याल्कुलेट गरिसक्यो हेर्नुस् है ल कम्प्लिट भयो यहाँसम्म सबैजनाले कम्प्लिट गर्नुभयो ल कम्प्लिट गर्नुस् त एकदम धेरै सजिलो छ खाली समय धेरै क्याल्कुलेसन गर्नु छ नि त्यही भएर टाइम लाग्न सक्छ तर सबै एकनासकै एकै किसिमको फर्मुला प्रयोग गर्ने गरिन्छ हरेक क्वेशनमा 15 मार्कमा आएन भने 10 मार्कको क्वेशन आउँछ कहीँ न कहीँ तपाईले पाउनुहुन्छ यो क्वेशन है यो त्यही भएर प्र्याक्टिस गर्नुहोस् 50 मैले भने नि 15 मार्कमा आयो भने दोस्रो क्वेशन नम्बर बी थपेको हुन्छ कम्बाइन्ड यदि बी थपेको छैन भने 10 मार्क्सको हैन र यति त गर्नै पर्ने हुन्छ
10 मार्कमा आए पनि 50 मार्कमा आए पनि अब कम मार्कमा आयो भने इन्डिभिजुअल सिरिजको डाटा जस्तै अघि इन्डिभिजुअल सिरिज पनि दिन सक्छ अघिको एउटा सल्युसन गरेको थियो नि फर्मुला त यस्तै होइन इन्डिभिजुअल सिरिजमा पनि खालि एफ नलेखेको त हो नि होइन ल त्यही भएर फर्मुला एउटै प्याटर्नको हुन्छ र यो क्वेसन तपाईँले पक्कै पनि पाउनुहुन्छ कुनै न कुनै रूपमा त्यो इन्डिभिजुअल होस् डिस्क्रिट होस् अथवा कन्टिन्युसको रूपमा कतै न कतै 10 मार्कमा होस् या 15 मार्कमा कहीँ न कहीँ भेट्नुहुन्छ भयो यसपछि भइसक्यो ल अब हामी तपाईँको ओनिडाक पछि अब लेख्दैछौँ के त भन्दाखेरि के को बाल्ट्राको है ल तपाईँहरूले अब बाल्ट्राको लागि हामीले के गरिदिन्छौँ मैले किन नमेटेको हेर्नुहोस् अब फर यहाँनिर के गर्ने ओनिडा नगरेर अब के गर्ने फर बाल्ट्रा म यही कलरले फर बाल्ट्रा लेखिदिन्छु फर बाल्ट्रा अब बीमा के लेख्ने फर माथिको यो मेट्दिउँ ल सल्युसन अब के लेख्दैछौँ फर बाल्ट्रा बाल्ट्रा ल फर बाल्ट्रा यो भ्यालु त सेम छ फ्रिक्वेन्सी मात्र फरक छ ल भन्नुहोस् त बाल्ट्राको फ्रिक्वेन्सी कति छ बाल्ट्राको फ्रिक्वेन्सी र परिवर्तन कहाँ गरे त्यो चाहिँ म यो ब्लू अक्षरले लेख्छु ल भन्नुहोस् त कति छ फ्रिक्वेन्सी बाल्ट्राको मलाई भन्नुहोस् त 1 बाल्ट्राको 1 ए 5 सरी 5 5 4 9 9 13 15 र 4 टोटल 50 यहाँ पनि टोटल 50 नै हुने भयो n2 पनि 50 हुने भयो मिड भ्यालु त यही नै रहन्छ डी ड्यास पनि यही रहन्छ किनभने यही मिड भ्यालु डाटा त प्रफिट त दुईटैको लागि कमन छ हो कि नै बुझ्नुभयो अब एफडी यो परिवर्तन हुन्छ यो दुईटा परिवर्तन हुन्छ हो कि नै फर्मुला यही हुन्छ n परिवर्तन हुन्छ यहाँ म मेट्दिन्छु यो परिवर्तन हुन्छ एफडी ड्यास परिवर्तन हुन्छ यो परिवर्तन हुन्छ ल हेर्नुहोस् फर्मेट सेम छ ल हेर्नुहोस् त यो 1 को ठाउँमा 2 ल हेर्नुहोस् फर्मुला सेम रहन्छ भ्यालु मात्र फरक पर्छ मेट्दिएँ मैले अरू फर्मेट सेम ल हेर्नुहोस् त एफडी ड्यास कति हुने भयो एफ इन्टु डी ड्यास -2 -3 0 7 18 33 है ल यसको भ्यालु कति हुन्छ 5 घटे 2 बाँकी रह्यो 20 र 30 50 यो डी ड्यास मैले कुन मिड भ्यालुसँग मल्टिप्लाई गरेँ यो मिलेन है एफडी गर्नु पर्यो एफडी ड्यास यो छ कति भयो -10 -4 यो कति हुन्छ 9 अनि फेरि यो 13 30 र 12 14 घट्दा यो 1 भयो कति भयो त 41 यसको टोटल भ्यालु 41 एफडी ड्यास स्क्वायर त एफडी इन्टु डी त कति हुने भयो 24 0 13 60 36 यसको भन्नुहोस् त कति हुन्छ टोटल 133 अब एजुमिन त 5 नै सम अफ एफडी यो 41 यस 9 इन्टु 0 0 ए है यो त 0 पो हुन्छ 0 हुन्छ हो गुड यो त्यसो भए 14 13 ठिक छ 10 र यो ठिक छ है हो थ्याङ्क यू भेरी मच ल यो ठिक छ 0 होइन एफडी ड्यास 9 एफडी इन्टु डी ड्यास भनेको यो भयो 0 13 60 ल ठिक छ अब 41 यसको भ्यालु कति हुन्छ मिनको भ्यालु तपाईँको 6.64 6.64 आउँछ होला यस्तो यो भयो मिन 2 अब स्ट्यान्डर्ड डेभिएसन 2 को भ्यालु यहाँ n2 गरिदिउँ र एफडी ड्यास स्क्वायर 133 - 50 र यो भयो 41/50 इन्टु एच ठिक छ अनि फेरि 133 यो भयो
2.66 minus 0 point कति छ 0 point 0 point कति हुन्छ 6724 हामीले क्याल्कुलेट गरी हेरौँ त 41 डिभाइड 50 यति भयो स्क्वायर गर्दा 0.6724 ल अनि यसरी क्याल्कुलेट गर्दा 2.82 हुन्छ र यहाँ क्याल्कुलेसन गरौँ त स्ट्यान्डर्ड डेभिएसन भयो 2 भयो हैन CV2 इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन 2 मिन 2 CV2 भयो SD2 2.82 अपॉन मीन 6.64 इन्टु 100 ल अब क्याल्कुलेसन गरौँ त कति हुन्छ यसको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्दा 2.82 into 100 divide 6.64 equals to 42.47 42.447 47% 42.47% 42.47% भयो ल यहाँसम्म कम्प्युट गर्नुस् हेर्नुस् त सेम मोडेलमा कम्प्युटेसन भयो नि दुईचोटि रिपिट भयो यो सल्युसन कम्प्लिट भयो भने भन्नु होला ल ल यस 2.82 यो यहाँसम्म मिल्यो होइन ल हेर्नुहोस् त यसरी हेर्नुहोस् के गर्ने 2.66 माइनस 0.6724 घटाउँदा यति आयो रुट गर्ने अब रुट यति आयो इन्टु 2 गर्ने यति आयो 2.819 आयो 2.82 भयो त तपाईँलाई साइन्टिफिक क्याल्कुलेटर प्रयोग नगरी यही क्याल्कुलेटर गर्दा छिटो हुन्छ होला अफिसमा काम गर्दा पनि यही क्याल्कुलेटर प्रयोग गरिन्छ होला हो कि नै त्यही भएर सिम्पल क्याल्कुलेटर प्रयोग गर्नुभयो भने साइन्टिफिक क्याल्कुलेटर त स्पेसल क्यारेक्टरिस्टिकको लागि जस्तै लग है पावरहरू ठुल्ठुला पावरहरू क्याल्कुलेसन गर्नु पर्यो भने क्याल्कुलेटर यो सिम्पल नुमेरिकल क्याल्कुलेसनको लागि त यही कम्फर्टेबल हुन्छ यस्तो क्याल्कुलेटर है ल भयो भइसक्यो ल हेर्नुहोस् छिटो भयो नि त हेर्नु कति सजिलो छ कम्फर्टेबल तरिकाले हामीले क्याल्कुलेसन गऱ्यौँ ल दुइटैको सिभी आइसक्यो अब हामी डिसिजन इन्टरप्रिटेसन गरौँ अब कन्क्लुजन सोधेको छ नि त्यो कन्क्लुजन अब गर्दैछौँ ल अब इन्टरप्रिटेसनमा हेर्नुहोस् त कन्क्लुजनमा हामीले हेर्नुहोस् त इन्टरप्रिटेसन लेखिदिउँ त इन्टरप्रिटेसन कम्बाइन्डमा बाँकी छ ए नम्बरमा भनेको छैन बीमा छ है अहिले त एकै क्वेसन नम्बर एमै छौँ अहिले त पहिला कन्क्लुजनमा पुगौँ न कुनमा कन्सिस्टेन्ट कुनमा हामीले इन्भेस्ट गर्ने भन्ने क्वेसन जुन सोधेको छ त्यो कुरो त पहिला क्लियर गरिदिनु पर्यो त CV1 भनेपछि कसको हो यो CV यो भनेको CV अफ प्रफिट अफ ओनिडा पहिला ओनिडा क्याल्कुलेट गरेको थियो नि त ओनिडा कति छ कति क्याल्कुलेट गरेको थियो हामीले ओनिडाको 37.8% र CV2 भनेको 58% हो
ल CV2 भनेको CV अफ प्रफिट अफ कसको यो बाल्ट्रा बाल्ट्राको कति 42.67% हैन त here the CV of Onida profit of Onida is less than that of the Baltra हैन so it will be profit of this, so therefore profit of Onida company is more consistent, जसको CV कम छ, more consistent त कुनमा अब इन्भेस्ट गर्ने, so it will be better to invest to invest in Onida company भयो। एउटा क्वेशनको आन्सर हामीले कन्क्लुजन यसरी लेखिदिन्छौँ, 1 मार्क पनि काट्ने ठाउँ हुँदैन। बुझ्नुभयो? अब बी नम्बरको क्वेशनमा गइरहेछौँ। ल बीमा ए नम्बरको नोट गर्नुभयो भने बी नम्बरको अब सुरुवात गरौँ। ल भयो, कम्प्लिट भयो। बी नम्बर सुरु गरौँ त। ल बी नम्बरमा ल हेर्नुहोस्, बीमा के छ, बीमा कम्बाइन्ड एभरेज प्रफिट अफ बोथ कम्पनी है त, एभरेज टुगेदर भनेको छ। त सबभन्दा पहिला फर तपाईँको एकैचोटि क्यालकुलेसन गरिदिउँ, N1 N2 माथिको इन्फर्मेसन छँदैछ, छ नि, त एकैचोटि लेखिदिउँ। अब द एभरेज प्रफिट of both companies taken together is, ल के छ फर्मुला, x बार कम्बाइन हैन, टेकन टुगेदर भने कम्बाइन n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2। ल भन्नुहोस् त कति हुन्छ, n1 को भ्यालु कति छ हाम्रो, n1 को माथि कति दिएको छ भ्यालु 50, n1 50 छ इन्टु अनि x1 बार कति क्यालकुलेट गरेको छौँ 6 पोइन्ट कति थियो 28 प्लस n2 पनि 50 र x2 बार कति क्यालकुलेट गर्नु 6.64 अपन 50 प्लस 50। ल अब यसको हिसाब गर्नुहोस् त, कम्बाइन्ड आउँछ, यसको हामीले कम्बाइन्ड क्यालकुलेसन गर्न सक्छौँ। यसको कम्बाइन्ड कति भयो हिसाब गर्नुहोस् त। ल हेर्नुहोस् कसरी क्यालकुलेट गरिदिन्छौँ, डाइरेक्ट क्यालकुलेसन गर्न सक्छौँ यसरी। हुन त 50 कमन नि, यो दुईटालाई एड गरेर इन्टु 50 गरिदिँदा पनि भयो, नभए यसरी 50 इन्टु 6.28 इक्वल टु गरिदिने, प्लस नगर्ने 60, त्यसपछि 50
50 into 6.64 इक्वल टु अनि ग्रान्ड टोटल गर्दा एकैचोटि गरिदियो डिभाइड बाई 100 ल 6.46 यसको आन्सर भयो 6.46 त कति भयो 6.46 के हुन्छ मिलियन हुन्छ है यति मिलियन चाहिँ हाम्रो एभरेज प्रफिट भयो कम्बाइन्ड एभरेजबाट दुईटै कम्पनीको प्रफिट कम्बाइन्ड प्रफिट एउटा आन्सर त यो भयो त्यसपछि अर्को के सोधेको छ भेरिएन्स सोधेको छ कम्बाइन्डकै टुगेदरकै भेरिएन्स अब भेरिएन्सको लागि अल्सो अब तपाईँको भेरिएन्सको लागि त D1 D2 स्क्वायर त चाहियो सो अल्सो पहिला D1 स्क्वायर क्याल्कुलेसन गरौँ त अघि अस्ति पनि एउटा अर्को क्याल्कुलेसनमा पनि यस्तै कम्बाइनमा क्याल्कुलेसन गरेको थिएँ D1 स्क्वायरको फर्मुला थाहा छ x1 बार माइनस x बारको होल स्क्वायर x1 बार कति छ x1 बार हामीसँग छ 6.28 माइनस कम्बाइन्ड मिन यही छ 6.46 को स्क्वायर अनि स्क्वायर गर्दा कति आउँछ 0.0324 हुन्छ है यसै गरी D2 स्क्वायर क्याल्कुलेट गर्न पर्दा x2 बार माइनस x बारको स्क्वायर x2 बारको भ्यालु 6.64 माइनस x बार कम्बाइन्ड x बार भनेको 6.46 को स्क्वायर र यसको स्क्वायर गर्दा 0.0324 दुईटैको सेम आउँछ हो किनभने यो 4 बढी छ यो 4 कम छ त्यही भएर दुईटैको सेम आउँछ है ल अब हामीले कम्बाइन्ड भेरिएन्स क्याल्कुलेसन गर्न सक्छौँ हेर्नुहोस् त भेरिएन्स द variance of profit of both companies taken together is taken together is कति हुन्छ यसको taken together is यो फर्मुला छ हाम्रो भेरिएन्स लिँदा यता स्क्वायर गरिदिने यता स्क्वायर गर्दा यतातिर रुट गर्नु परेन स्ट्यान्डर्ड डेभिएसनमा त राइटतिर रुट स्क्वायर रुट हुन्छ अब गर्नु परेन सिग्मा स्क्वायर प्लस D1 स्क्वायर n2 सिग्मा 2 स्क्वायर प्लस D2 स्क्वायर अपन n1 प्लस n2 ल अब यो कति भयो n1 को n1 क्यापिटल n प्रयोग गर्ने गरेका थियौँ क्यापिटलै n लेखिदिउँ यहाँ क्यापिटल n1 यहाँ पनि क्यापिटल n2 ल n1 को भ्यालु कति छ n1 भनेको 50 सिग्मा 1 स्क्वायर कति हामीसँग छ सिग्मा 1 को भ्यालु छ एभाइलेबल अघि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरेका थियो नि कति छ सिग्मा 1 को भ्यालु 2.36 को स्क्वायर डाइरेक्ट गरिदिनुहोस् न 2.36 को स्क्वायर कति भयो स्क्वायर छ नि त 5 पोइन्ट कति हुन्छ 5.5696 ल 5.569 96 अल्सो 96 D1 स्क्वायर कति भयो त 0.0324 n2 पनि 50 सिग्मा 2 स्क्वायर गर्नुस् त सिग्मा 2 क्याल्कुलेट गरिसकेको छ त्यसकै होल स्क्वायर गरिदिनुस् कति 7.9524 प्लस 0.0324 अपन 50 प्लस 50 भयो 50 प्लस 50 अब ल हेर्नुहोस् अब क्याल्कुलेसन गरौँ त कति हुन्छ यो फाइनल यो यसको हिसाब गर्दा 280.1 प्लस यसको पुरै हिसाब गर्दा यो एड गरेर 50 ले मल्टिप्लाई गरौँ यसै गरी अर्कोको 399.24 यसको मल्टिप्लाई सम गरेर 50 ले मल्टिप्लाई गर्दा यो आयो
अपन 100 फाइनल कति भयो 6.7934 यो आयो आन्सर। यही आउँछ कि अर्कै आउँछ? बुझ्यो सबैजनाले हामीले? भयो? मिलेको छ आन्सर? ल त यति क्याल्कुलेसन गर्नु छ हेर्नुहोस्, भयो, कम्प्लिट भयो हैन। यही थियो क्वेसन हाम्रो। अब हेर्नुहोस् त यो हिसाबले हामीले कति नम्बर कुन अब थुप्रै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। जति पनि कन्टिन्युअस सिरिज दिएको छ माथि सबैको प्र्याक्टिस गर्न सक्छौँ, क्याल्कुलेट गर्न सक्छौँ। त यस्तो धेरै प्र्याक्टिस भन्दा नि 2-3 वटा एउटा गऱ्यौँ, यस्तै 1-2टा अझै 1-2टा गर्नु होला, कन्फिडेन्स बिल्डअप भयो भने भयो। र फर्मुलाहरू, क्याल्कुलेसन फर्मुलाहरू त लगभग उस्तै छ भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सो मेरो गेसमा चाहिँ यो चाहिँ यस्तो यो सिभी रिलेटेड क्वेसन चाहिँ आउँछ है त। त्यही भएर यो अलि बढी प्र्याक्टिस गर्नु होला। यो आज यो क्वेसन फ्रुटफुल भयो। त यो मेजर अफ डिस्पर्सन कम्प्लिट भयो।